સંશયો નથી સબધા સદા મે ધમ્મો સેઠોમ હિ સંશયો નથી સબધા સદા મે સંઘો સેઠોમ હિ સંશયો નથી સબધા એતેન સચ વજ્જેન હોતુ તે જય મંગલમ होतु ते आयुवर्धनं होतु ते सुखवर्धनं। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूलाई वन्दना। उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। इद तपति पेच तपति पापकारी उभयथ तपति पापम मे कतन्ति तपति भियो तपति दुर्गतिं गतो। अपमादेन मघवा देवानं सेठतं गतो अपमादो प्रशंसन्ति पमादो गरहितो सदा। आज मिति 2077 साल कार्तिक 27 गते साँझ 6:30 एकछिन धर्म सवर्ण गरौँ। हिजो सधर्म प्रेमीहरूलाई अल्पायु हुने कारण पानाति पाता परप्राण हिंसा हनन हिंसा गर्नाले अल्पायु र त्यसमा विशेष गरेर अझ चुन्द सुकरीको डरलाग्दो त्यो अकुशल कर्मले 4 अपाय दुर्गति पतन। त आज दीर्घायु हुने विषयमा थोरै उपदेश सवर्ण गरिरहँ। परप्राण हिंसा गर्नुबाट विरत रहने व्यक्तिहरू मरेर सुगति प्राप्त गरी स्वर्गलोकमा पुग्छन् भन्ने कुराको सम्बन्धमा सानो प्रसङ्गलाई पहिला सवर्ण गरौँ। लोकमा भगवान शास्ताहरूको प्रादुर्भाव हुनुभन्दा आगावै परपूर्व कालमा भनौँ मग राष्ट्रको मचल्ल गाउँमा मग नामक एकजना माणवक थिए। उनका 4 जना अर्धाङ्गिनीहरू जस्तै सुजा, सुधम्मा, चित्ता, नन्दा भन्ने थिए र मगका कुशल कर्ममा साथ दिने अन्य 33 जनाहरू पनि कुलपुत्रहरू थिए। सुजाका अतिरिक्त यानी सुजालाई छाडेर अरू सबै बाटोहरू मर्मत गर्नेमा, बाटोहरू पुर्नेमा, बाटोहरू फराकिलो बनाउनेमा, पुलहरू निर्माण गर्ने कार्यमा, पाटी पौवाहरू, आवासशालाहरू, प्रतीक्षालयहरू बनाउने त्यो कार्यमा, पोखरी खन्ने र वृक्षारोपण गर्ने आदि कुशल कर्महरू गरेकाले मरणोपरान्त उनीहरू सबै तावतिंस देवलोकमा उत्पन्न हुन पुगे। मग मानव के भयो त भन्दाखेरि देवताहरूका राजा सक्कु देवान मिन्दो। त्यही भएर भगवान शास्ताले अपमादेन मगवा देवानं सेठतं गतो
अपमादं प्रशंसन्ति पमादो गरहितो सदा। मगवा मग भन्ने मानव अपमादेन कुशल कर्ममा अप्रमादी हुनाले। देवानङ देवताहरूका सेठतङ श्रेष्ठोत्तममा गतो पुगे, यानी राजात्वमा पुगे। पण्डिता समाज सम्बोधाती विद्वानहरूले अपमादङ अप्रमादीलाई प्रशंसन्ति, प्रशंसा गरी बक्सिन्छ। पमादो कुशल कर्ममा प्रमादी हुनेको सदा सदा सर्वदा यही अरिया व्यक्तिहरूले गरहितो निन्दा गर्छन्। कुशल कर्ममा प्रमादी हुने व्यक्तिहरूलाई आर्यहरूले निन्दा गर्छन् रे सद्धर्म प्रेमी उपासक उपासिकाहरू। कुशल कर्ममा प्रमादी हुनेलाई आर्यहरूले निन्दा गर्छन्। त्यही भएर तपाईँ हामीहरू अप्रमादी हुनुपर्छ कुशल कर्ममा। अहिले हेर्नु न, सामान्य मचल्ल गाउँका मग मानव मनुष्य छँदाखेरि उनी के त भन्दाखेरि त्यो कार्यमा उनी परोपकार कार्यमा उनी खुब तात्पर्य रहे। अप्रमादी भएर उनीहरूले बाटोहरू बनाउने, पुलहरू निर्माण गर्ने, पाटी पौवा यानी प्रतीक्षालयहरू बस्नको निम्ति आवासहरू बनाएर दिने, पोखरीहरू खन्ने, वृक्षहरू रोपन गर्ने आदि ती कुशल कर्महरूमा तात्पर्य भएको हुँदाखेरि त्यसै जीवनमा पनि उनीहरू देशका राजाबाट धेरै नै प्रशंसित भई बक्सिन्छन्, उपहारहरू पाउँछन् र मरणोपरान्त पनि मृत्युको उपरान्त उनीहरू सबै तावतिङ्स देवलोकमा उत्पन्न हुन्छन् र यी मग भन्ने जुन नेतृत्व गर्ने कर्ता त देवानङ सेठतङ गतो, देवताहरूको श्रेष्ठोत्तम यानी राजा हुन पुगे। त्यसर्थ तपाईँ हामीहरू कुशल कर्ममा अप्रमादी हुनुपर्छ, होशियारी हुनुपर्छ। त्यो अन गरिदिन्छ। कुनै कुशल कर्म नगरी मरेकी सुजा भने एउटा पहाडीको खोल्सामा बकुल्ला भई जन्मिनु पुगिन्। एकमा मात्रै शक्र देवेन्द्रले पहिलेको जन्ममा आफ्नी अर्धङ्गिनी भएकी सुजा बकुल्लालाई देवलोकमा ल्याई नन्द पुष्करिणीमा छाडिराख्छन्। है, बकुल्लो भएको सुजालाई पनि त्यति स्नेह। त्यसपछि अन्य महारानीहरूले सुजाको विषयमा जोड जुलुम गरी सोध्न लागेकाले सुजा बकुल्ला भएकी छे, नन्दा पुष्करिणीमा छे भनी शक्र देवेन्द्रले बताइदिन्छन्। त्यो थाहा पाएर हाम्रो सुजाका सौतेनी दिदीहरूले सुजा बकुल्ला कहाँ गई जिस्क्याउने र गिज्जाउन थाले। आर्य सुजाको थुतुनो कस्तो छ, खुट्टाहरू कस्ता छन्, माछा कसरी टिपेर खान्छन् आदि भनी उपहास गर्न थाले। पूर्व जन्मका आफ्ना सौतेनी दिदीहरूले गिज्जाउन र झिस्क्याउन थालेको देखि साह्रै शर्माउन थालिन्। लाजले उनी भुतुक्कै भइन् भनौँ। त्यसकारण आफ्नो स्थल पहाडको त्यो खोल्सामा नै फिर्ता पुर्याउनु भनी उनले शक्र देवेन्द्रसँग प्रार्थना गर्छिन्। शक्र देवेन्द्रले पनि तिनलाई सोही ठाउँमा नै पुर्याइदिन्छन् र प्राणी हिंसाबाट विरत रहने शील रक्षा गर्नको निम्ति प्रेरणा दिन्छन्। तिमीले प्राणी हिंसा नगर, परप्राण हनन नगर, बकुल्ला भनेको माछा भ्याकुतो आदि
पानीमा रहेका कीट पतंग किरा मकौडाहरूलाई के भन्छ खोजी खोजी खाने पन्छीको जात हो। अब कसरी चाहिँ प्राणी हिंसा नगर्नु है। प्राणी हिंसा गर्नुबाट विरत रहनु परेमा तिनको लागि जीविका गर्न साह्रै गाह्रो हुन्छ, मुस्किल पर्छ। तापनि सुजा बकुल्लाले शक्र देवेन्द्रको उपदेश अनुरूप प्राणी हिंसाबाट विरत रही शील रक्षा गर्छिन्। सधर्म प्रेमी उपासक उपासिकाहरू। एउटा बकुल्लाले उसको आहार नै के हो? प्राणी हिंसा गरेर नदीमा भएका जलचरमा भएका माछाहरू, भ्यागुताहरू, कीट पतङ्गहरू, किडा मकौडाहरू हुन्। अब त्यो नमार्नु भनेपछि त नखानु, नखानु भनेको मर्नु भने जस्तो भएन है। उनलाई जीविकोयापन गर्नु, जीविका निर्वाह गर्नु नै मुस्किल हुन्छ। तापनि सुजाबाट भएकी बकुल्लाले शक्र देवेन्द्रको त्यो निर्देशन, त्यो उपदेश अनुरूप प्राणी हिंसाबाट विरत रही शील रक्षा गर्छिन्। अनि तपाईँ हामीहरूले शीललाई कति आदर गौरवका साथ पालन गर्नुपर्छ भनेर मैले भनिराख्नु नपर्ला। एक दिन तिनलाई परीक्षा गर्न शक्र देवेन्द्रले तिनको अगाडि मरेको माछाको रूपमा भेष बदलेर बस्छन्। सुजा बकुल्लाले मरेको माछा त हो नि भनी खानको निम्ति टिप्न लाग्छन्। त्यसबेला माछा रूपी शक्र देवेन्द्रले छटपटाएर चलेर देखाइदिन्छन्। सुजाले जिउँदो माछा भन्ने थाहा पाएपछि नखाइकन त्यसै छोडिदिन्छन्। सद्धर्म प्रेमीहरू, हामीले त बकुल्लाबाट पनि शिक्षा लिनुपर्ने जस्तो छ है। सुजाले जिउँदो माछा त्यो शक्र देवेन्द्रले छलेर चाहिँ मरेको माछा जस्तो भएर उनको सामुमा गएर बस्छन्। गएर खान्छु भन्दाखेरि छटपटाउँछन्। यसरी छटपटाइदिँदाखेरि एहे यो त मैले त मरेको भनेको त जिउँदो पो रहेछ भनेर नखाइकन त्यसै छोडिदिन्छन्। त्यसबेला शक्र देवेन्द्र अति नै प्रसन्न भई बक्सिन्छ। सुजाको अगाडि आफ्नो रूप प्रकट गरी त्यस्तै गरी लगातार शील रक्षा गरेमा केही समयमै ती सौतेनी दिदीहरू मध्येमा पुनः बडा महारानीकै रूपमा पदासीन गर्नेछु भनी प्रोत्साहन युक्त कुरा बताई देवलोकतर्फ फर्किन्छन्। बडा गजबको कुरा छ। सुजा बकुल्लाको आयु त्यतिखेर लगभग 500 वर्षको थियो भनिन्छ सद्धर्म प्रेमीहरू। तैपनि तिनले जीवनभर परप्राणी हिंसाबाट विरत रही शील रक्षा गर्नु परेकोले पेटभरि खान पाएकी थिएनन्। यसरी आयु क्षीर्ण भई मरी वाराणसीमा एकजना कुमालेको छोरी भई जन्मिन्छन्। हेर्नु न, पानती पातालाई विरती गर्ने बित्तिकै बकुल्लाबाट फेरि के भयो? मनुष्यको जीवनमा आयो। सुजा बकुल्ला मरणोपरान्त देवलोकमा नपुग्दा उता शक्र देवेन्द्रले दिव्य दृष्टिले फेरि हेर्नुहुन्छ। हेर्दाखेरि त्यसबेला कुमालेकी छोरी भइरहेको देख्दा उनलाई सहयोग गर्ने विचार उत्पन्न भएर आउँछ है। शक्र देवेन्द्र आफै नै मनुष्यलोकमा ओर्ली बुढोको एउटा वृद्ध व्यक्तिको भेष लिई गाडाभरि सुनको काँक्रो राखी ठुलो स्वरले कराई भिज्न लागे। उनको काँक्रो पैसाले किन्न पाइँदैनथ्यो। सधर्म प्रेमीहरू, पैसाले किन्न पाइँदैनथ्यो। शिलाचरणद्वारा मात्र किन्न पाइन्थ्यो रे। परप्राणी हिंसाबाट विरत रहनु आदि 5 प्रकारका शील रक्षा गर्ने व्यक्ति भएमा सित्तैमा दिने रे। हेर्नु त, गाडाभरि सुनको काँक्रा छन्।
त्यो काँक्रोलाई पैसा दिएर किन्न नपाइने। जुन व्यक्तिले पञ्चशील पालन गरेको छ त्यो व्यक्तिलाई सित्तैमा दिने रे। त्यसबेला सुजा बस्ने बस्तीमा शील रक्षा गर्ने, शीलको विषयमा थाहा पाउने कोही पनि थिएनन्। बडा गजबको कुरा है। सुजा एकजनाले मात्र अतीत जीवनमा बकुल्ला भएको अवस्थादेखि शील रक्षा गरेर आएको बानी भएकोले शीलको विषयमा पनि बुझेकी थिइन् र शील पनि रक्षा गरेकी थिइन्। त्यसकारण ती सुनका काँक्राहरू ती एकजनाले मात्र पाइन्। वास्तवमा त्यो वस्तु ती सुजालाई नै दिन ल्याइएको थियो। सुजा कुमालेकी छोरी भएको अवस्थामा परप्राणी हिंसा आदिबाट लगातार उनी विरत भएर आएकीले त्यो मनुष्य जीवनमा जति उमेर थियो त्यही अनुसार बाँचिन्। उमेर सिद्धिएपछि उनको मृत्यु भयो। मरणोपरान्त असुर लोकमा विपचित्त असुर देव राजाकी छोरी सुजा देव कन्या हुन पुगिन्। अतीत जन्ममा शील रक्षा गरेर आएकीले अत्यन्त सुन्दरी पनि भइन् रहेछ। धर्मप्रेमी उपासक उपासिकाहरू, देवराज इन्द्रले पनि सुजा कुन भुवनमा उत्पन्न हुन पुगेकी होलिन् भनी दिव्य दृष्टि लगाएर हेर्दा असुर देव राजाकी छोरी हुन पुगेको देख्नुहुन्छ। असुर देव र तावतिंश देवताहरू परस्परमा शत्रु भएका थिए। त्यसर्थ देवराज इन्द्रले सुजालाई बोलाउन जान असमर्थ भई समयलाई हेरी पर्खिरहनु परेको थियो। एक दिन सुजा देवकन्याको निम्ति के भनिन्छ, विवाह गर्दाखेरि वरमाला चढाउने उत्सव मनाइयो। त्यस उत्सवमा देवराज इन्द्र असुर भेष धारण गरी त्यहाँ आइपुगे। वरमाला लगाउने बेला आइपुग्दा सुजाले असुर वेश धारण गरिरहेका देवराज इन्द्रलाई वरमाला लगाउन पुगे। देवराज इन्द्र पनि तुरन्तै सुजालाई हातमा समाती तावतिंश देवलोकतर्फ 81 लिएर जान्छन्। असुर देवहरूले इन्द्र भनी थाहा पाएपछि तुरन्तै समात्न युद्ध भेरी बजाउँदै 81 लखेट्न थाले। तर असुर देवराजले मेरो छोरीलाई समाती भाग्ने देवराज इन्द्र हो भने तिमीहरूले नलखेट्नु। देवताहरू मध्येमा म बाहेक सबैभन्दा श्रेष्ठ देवराज इन्द्र नै हुन्। त्यही भएर अपमादेन मगवा देवानङ सेठतङ गता, देवताहरूका श्रेष्ठ पनि लखेट्न निषेध गरिदिए। तब असुरहरूले पनि उनीहरूलाई लखेट्न छाडे। देवराज इन्द्रले पनि तावतिंश देवलोकमा पुग्दा सुजालाई बडा महारानीको रूपमा पदासीन गरे। सुजा बकुल्लाको जीवन र कुमालेकी छोरीको जीवनमा प्राणी हिंसा गर्नु आदिबाट विरत भएर आएकी हुनाले अन्तिम अवस्थामा तावतिंश भुवनमा पुरानो पतिसँगै फेरि सङ्गम हुन पुगिन्। त्यसर्थ प्राणी हिंसा गर्नुबाट विरत रहनु देवलोक पुग्ने उत्तम उपाय हो भनी त्यो पनि बुझिराख्नु पर्यो, ख्याल राख्नु पर्यो। यस अनुसार आचरण पनि गर्नुपर्दछ है। पर प्राणी हिंसाबाट विरत रहनुको फल। पर प्राणी हिंसाबाट विरत हुने व्यक्तिहरू मृत्यु भएर फेरि मनुष्य हुन आएमा के हुन्छन् त भन्दा
दीर्घायु हुन्छन्। भू भगवान शास्ता मनुष्य एक समान भएर पनि किन चाहिँ यसरी भेद भएको भन्ने शुभ ब्राह्मणको प्रश्नमा भगवान शास्ताले किन दीर्घायु भन्दाखेरि प्राणी हिंसाबाट विरत हुने व्यक्ति मृत्यु भएर फेरि मनुष्य हुन आएमा दीर्घायु हुन्छन्। अल्पायु किन हुन्छन् भन्दा हिजोको प्रसङ्गमा भइसकेको छ। प्राणी हिंसाबाट दीर्घायु किन हुन्छन्? प्राणीहरूलाई आफू जस्तै सम्झेर हिंसाबाट विरत हुनु। भगवान शास्त्रका 32 महापुरुष लक्षणहरू मध्येमा समावेश भएका एक कुर्कुच्चा लामो हुनु, हात र खुट्टाका औँलाहरू लामा लामा भई सर्लक्क पर्नु, शरीर सिधा सोझो हुनु आदि लक्षण पनि यही प्राणी हिंसाबाट विरत रहनु अन्तर्निहित हुन आउँछन्। यस प्रकारका लक्षणाधिकारी अरूहरूको प्रयोगको कारणले मृत्यु हुन नसकी आयु प्रान्त दीर्घायु भइरहन सक्छन् रे। 3टा लक्षण बताइयो है महापुरुष लक्षण मध्ये। कुर्कुच्चा लामो हुनु, दोस्रोमा हात र खुट्टाका औँलाहरू लामा लामा भई सर्लक्क हुनु, शरीर सिधा सोझो हुनु। यो 3टा लक्षण चाहिँ जन्म जन्मान्तर प्राणी हिंसाबाट विरत रहने व्यक्तिहरूका लक्षणहरू। केलाई हेर्ने? एक कुर्कुच्चालाई हेर्ने, दोस्रो हात खुट्टाका औँलालाई हेर्ने, आफूले आफ्नै हेर्ने, अरूको नहेर्ने, अनि आफूले आफैले बुझ्ने, अनि शरीर सिधा सोझो। यस प्रकारका लक्षणाधिकारीहरूको प्रयोगको कारणमा, अर्काको प्रयोगको कारणमा मृत्यु हुँदैन अरे। उनीहरू आयु छाउन्जेल बस्न पाउँछन्। ती लक्षणहरूले निर्देशित गरे जस्तै, ती लक्षणहरू भनेको त्यो कर्मले निर्देशित गर्ने हो नि त, कर्मले शासन गर्ने हो नि त, कर्मले व्यवस्था गर्ने हो नि त। त्यही भएर ती लक्षणहरूले निर्देशित गरे जस्तै बुद्धहरू अरूको प्रयोगको कारणले परिनिर्वाण हुनुहुने नीति नियम हुँदैन, छैन। भगवान शास्त्रहरू अर्काको प्रयोगबाट मृत्यु हुन्छ भन्ने हुँदैन सधर्म प्रेमी उपासक उपासिकाहरू। त त्यसमा तपाईँ हामीहरूले लिन सक्छौँ देवदत्तले प्रयास गरेका धनुषधारीहरू 32 जना पठाएर भगवान शास्त्रलाई मार्ने जुन षड्यन्त्र गरे, तर त्यहाँ पनि उनी असफल भए। किन? भगवान शास्त्रले परपूर्व कालमा त्यो बोधिसत्वको जीवनमा पारमिता गुणधर्महरू पुरा गर्दै आउने क्रममा परप्राण हिंसा गर्नुभएको छैन। त्यसकारणले अर्काको प्रयोगबाट, अर्काको षड्यन्त्रबाट मृत्यु हुने नियम हुँदैन, त्यो नीति नियमै छैन। अनि अर्को पटक फेरि देवदत्तले गिर्तकुट पर्वतबाट भगवान शास्त्रको हत्या गर्नको निम्ति ढुङ्गा गुडाए है, त्यसमा पनि उनी असफलै भए। र तेस्रो पटकमा सबैलाई अवगत भएको कुरा, भगवान शास्त्र र भिक्षुसँगहरू भिक्षाटनमा गइरहनु हुँदाखेरि नालागिरी हात्तीलाई मात्ने गरी जाँड खुवाएर कुल्चेर मार्नको निम्ति पठाए, त्यसमा पनि उनी असफल भए। उनी असफल भए भन्दा पनि भगवान शास्त्रको कर्म यति बलियो थियो कि त्यसमा भगवान शास्त्रको विजयी भयो। आफ्नो कर्मको राम्रो फल उहाँले त्यो सुखानुभूति गर्नुभयो भन्ने कुरा यहाँनिर यसरी स्पष्ट हुन्छ। तर सधर्म प्रेमी उपासक उपासिकाहरू
एक युगल प्रश्न शुभ मानवको, प्राणीहरू किन अल्पायु किन दीर्घायु? अल्पायु प्राणी हननबाट, दीर्घायु प्राणी हननबाट विरत रहनाले। प्रसङ्ग हिजो चुन्द सुकरीको र आज चाहिँ हाम्रा मग मानव भन्ने तावतिङ्स देवताहरूका राजा भइबक्सेका सको देवान मिन्दोका कान्छी अर्धङ्गिनी सुजा मचल गाउँका मगका 4 जना श्रीमतीहरू मध्येमा अरू सबै 3 जनाले पुण्य गरे, सुजालाई छाडेर। सुजा चाहिँ त्यो मनुष्य जीवनमा उनले पुण्य गरिनिन्, आफ्नो कर्मलाई सुधारिनिन्, आफ्नै रूपमा मख परेर बसिन्, आफ्नै सम्पत्तिमा मख परेर बसिन्। त्यसकारणले अरू सबै मरणोपरान्त सुगति गए, तर सुजा बकुल्ला भइन्। त इन्द्रलाई अति माया भएको त्यो कान्छीलाई भएन, कहाँ छिन् भनेर हेर्दाखेरि त्यो बकुल्लालाई, अनि त्यो बकुल्लाको जीवनमा शील पालन गर्न विशेष निर्देशन गरी बक्सिन्छ र अनि आफ्नो इन्द्रको निर्देशनलाई स्वीकारेर बकुल्लाले, हेर्नु त, त्यो खान्छु भनेर, मरेको माछा खान्छु भनेर टिप्न आँट्दा पनि त्यो पुच्छर हल्लाउँदाखेरि ए यो त जीवित रहेछ भनेर छाडिदिन्। यस प्रसङ्गमा नेपालमा पनि भनिन्छ नि, कतिपय शेर्पाहरू तामाङहरूलाई सिनो खाने जात भनेर। वास्तवमा यिनीहरूले भगवान शास्त्रको शिक्षालाई राम्ररी पालन गर्ने गर्थे, प्राणी हिंसा गर्दैनथे। वास्तवमा भन्नुपर्दाखेरि यिनीहरू बुद्धानुयायीहरू हुन्। समाजले जे जस्तो वचन बोले तापनि उनीहरूले कुनै पनि प्राणी मार्दैनथे। उनीहरूले पानाति पाता वैरमणि सिक्खापदम समाधियामि भनेर त्यो वाक्य उच्चारण गर्थे गर्दैनथे, त्यो उनीहरूको ठाउँमै छ। तर यी तामाङ, यी शेर्पाहरूले मारेर चाहिँ खाँदैनथे। किन? मरेकोलाई सिनो भनिन्छ नि त, मरेको मात्रै खाने गर्थे है। त हाम्रा नेपालका नेपालीहरूले पनि शीललाई अति नै प्रेम गर्थे भन्ने चाहिँ यो शब्दबाट पनि स्पष्ट हुन्छ। त हामीहरू शील प्रेमी हुनुपर्छ, शीलको अलङ्कारले आफूलाई अलङ्कृत गर्नुपर्छ, शीलको सुगन्धले आफूलाई मगमग बसाउने गरी त्यो सुगन्धको प्रयोग गर्नुपर्ने हुन्छ। अहिले त्यो बकुल्लाको जीवनमा आफ्नो आहार, बकुल्ला भन्ने प्राणी जलचरका प्राणीहरूलाई, भ्याकुताहरूलाई, माछाहरूलाई टिपेर खाने, मारेर खानुपर्ने, र पनि तिमीले पञ्चशील पालन गर, यानि प्राणी हिंसा नगर भन्दा उनले जिउँदोलाई कहिले पनि आफ्नो जीविको यापन गर्नको निम्ति मारिनेन्। यो हामीहरूको त्यो सम्मा आजीविकाको निम्ति पनि नित्यन्त आवश्यकता छ। सम्मा आजीविका गर्न चाहने व्यक्तिले यो प्राणी हिंसा गर्न हुँदैन है। त उनी त्यो जीवनबाट मनुष्यको जीवनमा आइन्। मनुष्यको जीवनमा फेरि पञ्चशील पालन गर्नमा इन्द्र चाहिँ एउटा वृद्धको भेष धारण गरेर आएर उनलाई चाहिने त्यो सम्पत्ति दिएपछि उनी झन् दान पुण्य, शील पुण्य, भावना पुण्यमा उनी रमाएर पञ्चशीललाई राम्ररी पालन गरेर त्यो मनुष्य जीवनको अन्तमा उनी एकैचोटि असुरदेव कन्या भएर जन्मिन्छन्। त्यसपछि फेरि इन्द्रकै कान्छी अग्रमहेशी हुन पुग्छिन्। तब देवताहरूको आयु भनेको त अति नै लामो हुन्छ, त दीर्घायु त्यसै पनि हुने भइयो। त त्यही भएर दीर्घायु हुने कारण के हो त भन्दाखेरि प्राणी हिंसा गर्नुबाट विरत हुनु। त्यही भएर शुभ मानव सभ्य सत्ता कम्म सका, सबै सत्व प्राणीहरूको
को आफ्नो निजी सम्पत्ति भनेको कर्म हो। कर्मयोनि, कर्म अनुसारको जन्म हुन्छ, कर्म अनुसारकै बन्धु बान्धव हुन्छन्, कर्म नै बन्धु बान्धव हुन्छ, कर्म नै तपाईँ हामीहरूको प्रतिशरण हो भन्ने कुरालाई राम्ररी बुझेर कम्मसकता समाधिठी हुनको निम्ति अल्पायु र दीर्घायुको यो दुई प्रश्नको समाधान भगवान शास्त्रले मैत्री र करुणालाई अगाडि सारी यथाभूत जसको तस बताए जस्तै सधर्म प्रेमी उपासक उपासिकाहरूले पनि यो कुरालाई राम्ररी बुझेर परप्राण हिंसा गर्नुबाट विरत रहनुहुनेछ भन्दै आजको धर्मोपदेशलाई यतिमै अन्त गरौँ। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते। इदं मे पुण्यं आसवख्ययावहं होतु निबानस्स पचयो होतु सबे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।